सर्वदृष्टि प्रहनाय यसद्धर्मं देशयत् अनुकम्पमुपादाय तन्नमस्यामि गौतमम्। जसको अनुकम्पद्वारा सर्व मिथ्या दृष्टि त्याग्नको निम्ति सधर्म देशना गर्नुहुने समस्त कल्याण मित्रहरूको चरणमा वन्दना। सर्वप्रथम महान किरबलु शास्त्र शाक्यमुनि गौतम बुद्ध तथा समस्त शरणीय एवं मेरो समस्त कल्याण मित्रहरूको चरणमा हृदयदेखि वन्दना चढाउँदै आज यस नेपाल बौद्ध धर्म परिचय समाजको आयोजनामा एनबीटीभी हेरिरहनु भएका सम्पूर्ण दर्शकवृन्दहरूमा म नेपाल बौद्ध धर्म परिचय समाजको निर्देशक घिसिङज्यू व्यक्तिगत तर्फबाट र समाजको तर्फबाट र त्यसै गरी एनबीटीभीका सम्पूर्ण टिमको तर्फबाट पनि यहाँहरू सबैलाई हृदयदेखि नमस्कार टसिदेले ज्ञापन गर्दछु। आजको यस श्रृङ्खलामा चाहिँ हामी शाक्यमुनि गौतम बुद्धले 4 आर्य सत्य जुन उहाँले प्रथम धर्मचक्र दिनुभयो त्यसमा 4 आर्य सत्य भने त्यसमध्ये आज हामी तेस्रो सत्यमा पुगेको छौँ, अर्थात् निरोध आर्य सत्यमा हामी पुगेका छौँ। र निरोध आर्य सत्य अनि को विषयमा भन्ने अगाडि अस्ति हामी गएकोमा चाहिँ दुःख आर्य सत्य भने सबभन्दा पहिला शास्त्र शाक्यमुनि गौतम बुद्धले यसरी दुःखको विषयमा उहाँले भन्नुभयो र दुःख आर्य सत्य उहाँले परिचय गर्नु बेलामा दुःख अनि दुःख के गर्नुपर्छ भन्दाखेरि ज्ञात हुनुपर्छ भनेर, दुःख भने कस्तो हो त्यो थाहा हुनुपर्छ भनेर उहाँले यसरी भन्नुभयो। र दुःख थाहा भइसके पश्चात अनि के गर्नुपर्छ भन्दाखेरि दुःखको स्रोत, दुःखको कारण अथवा समुदय सत्य भनेर कर्म र क्लेश भने त्यो चाहिँ त्याग्नुपर्छ भनेर, समुदय सत्यलाई त्याग्नुपर्छ भनेर उहाँले यसरी भन्नुभयो। र आज चाहिँ अनि निरोध सत्यमा, निरोध सत्यको विषयमा उहाँले व्याख्या गर्दाखेरि निरोध चाहिँ अनि प्राप्त गर्नुपर्छ भनेर उहाँले यसरी भन्नुभएको छ। र त्यो चाहिँ भावचक्र भनौँ, त्यसभित्रको चित्रमा चाहिँ जस्तो कि यो जुन भावचक्र जुन छ यहाँ चाहिँ अनि यो जुन 6 लोक जुन छ त्यसले चाहिँ दुःख आर्य सत्य, दुःख सत्य भने चाहिँ यसले चिनाउँछ। त्यसै गरी हामी कसरी जन्म लिन्छ भने यो 6 लोक जुन छ त्यसले दुःख सत्य चिनाउँछ। र त्यसपछि बिचमा जुन सेतो एउटा यसरी माथि गएको र कालो यसरी तल गएको त्यसले चाहिँ अनि समुदय सत्य मध्ये कर्म समुदय सत्य भनेर अनि कुकर्म र अनि सुकर्म भने त्यो दुई देखाउँछ। र त्यो कहाँबाट आएको भन्दाखेरि अनि जुन एउटा यहाँ सुँगुर रहेको छ, सार्प रहेको छ, एउटा चरा रहेको छ, यो तीनले चाहिँ मोह, रिस, राग भनेर अनि क्लेश समुदय भनेर चिनाउँछ त्यसले। त्यसको कारणले यो दुःख हामीले थाहा भएर यो दुःख कहाँबाट आउँदो रहेछ भन्दाखेरि कर्म समुदय सत्य, कर्म समुदय र अनि क्लेश समुदयबाट उत्पन्न हुँदो रहेछ भने त्यो थाहा भएर कर्म र क्लेशलाई त्याग्नुपर्छ भनेर उहाँले यसरी भन्नुभएको छ। अब कर्म र क्लेशलाई त्यागेर के गर्नुपर्छ भन्दाखेरि निरोध प्राप्त गर्नुपर्छ अथवा परम सुख अपनाउनुपर्छ, परम सुख प्राप्त गर्नुपर्छ भनेर उहाँले यो चिन्हको लागि चाहिँ उहाँको हात यसरी गरेर यहाँ जुन सेतो चन्द्रमा, जुन पूर्णिमाको चन्द्रमा जुन छ त्यसलाई यसरी औँलाई यसरी देखाएर निरोध सत्य, निरोध प्राप्त गर्नुपर्छ, दुःख रहितको सुख अथवा परम सुख प्राप्त गर्नुपर्छ भनेर उहाँले निरोध सत्य यसरी उहाँले देखाउनु भएको यो भयो है। अब त्यसको कारणले उहाँले चाहिँ अब निरोध सत्य चाहिँ प्राप्त गर्नुपर्ने किन, त्यसको कारण के हो, उहाँले किन हामीलाई यसरी निरोध सत्य चाहिँ निरोध चाहिँ प्राप्त गर्नुपर्छ भनेर भन्नुभयो भन्दाखेरि सबै प्राणीहरू सुख चाहिने हो। यदि सुख चाहिन्छ भने त्यो सुख पनि तत्कालको सुख नभएर
परम सुख, अपरिवर्तनीय सुख अनि सदैव सुखमा रहने त्यस्तो दुःख रहितको सुख एउटा प्राप्त गर्नुपर्छ। त्यो दुःख रहितको सुख भनेको चाहिँ निरोध सत्य भनेर, निरोध भने थर्व भन्छन्, मोक्ष अथवा मुक्ति भने त्यो हो त्यो चाहिँ अनि प्राप्त गर्नुपर्छ भनेर उहाँले निर्देश गर्नुपर्ने कारण चाहिँ प्राणीहरूको मनमा एउटा सुख, त्यो पनि सदैव सुखमा रहने, त्यो पनि अपरिवर्तनीय सुख चाहना भएको कारणले त्यो अनुसार उहाँले अनि निरोध सत्य भनेर उहाँले यसरी देखाउनु भएको है। त्यसको कारणले निरोध सत्य देखाउनु पर्ने कारण चाहिँ त्यो सुख चाहिन्छ भने सत्यको सुख, यथार्थको सुख, वास्तविक सुख भनेको निरोध हो त्यो चाहिँ के अरे प्राप्त गर्नुपर्छ भनेर उहाँले यसरी भन्नुभएको। बुझ्यो है, निरोध सत्य किन उहाँले देखाउनु भएको कारण के हो भन्दाखेरि यो। अब त्यसको विषयमा हामी पुस्तक माध्यमबाट हामी जाउँ। यहाँहरूले यो पुस्तक चाहिँ नेपाल बौद्ध परिचय समाजका अध्यक्ष सर्देय धर्मगुरु केशव लोप्साङ दाजुले यसको विषयमा जुन लेखेको छ त्यो अस्ति त्यो माध्यमबाट हामी जाँदैछौँ। अब त्यसमा निरोध सत्यको विषय चाहिँ कहाँ पुग्यो भन्दाखेरि पेज नम्बर 80 मा रहेछ है, 80 नम्बरमा अनि बीचमा निरोध सत्य भनेर भन्नुभएछ। अब त्यसमा निरोध सत्य प्राप्तिको आधार उपाय मार्ग सत्यद्वारा चित्तको दोष, स्थूल र सूक्ष्म क्लेश एवं ज्ञेय आवरण आदि त्यागिएका निरोधको गुण अथवा निरोध सिद्ध गर्ने बाधाविहीन अविरल पथको एकै खालका आवरण त्यागिएका निरोधलाई निरोध सत्य भनिन्छ भनेर। निरोध सत्य भने कस्तोले भनिन्छ, निरोध सत्यको लक्षण परिभाषा के हो भन्दाखेरि यहाँ निरोध सत्य प्राप्तिको आधार अनि उपाय भनेर के हो त, निरोध सत्य प्राप्त गर्नको लागि आधार उपाय के हो त भन्दाखेरि मार्ग सत्य हो। त्यस्तो मार्ग सत्यद्वारा चित्तमा भएका दोष, हुन त विभिन्न प्रकारको दोषहरू छन् तर पनि यो दोष चाहिँ स्थूल र सूक्ष्म भनेर, स्थूल र सूक्ष्म त्यो पनि क्लेश र अनि ज्ञेय आवरण भनेर दुई छ, क्लेश आवरण ज्ञेय आवरण। क्लेश आवरणको मूल अनि के को बाधा पुर्याउँछ भन्दाखेरि क्लेश आवरणले मोक्ष र बुद्ध भूमि दुई मध्ये त्यसले चाहिँ मूल अनि मोक्ष प्राप्त गर्नको लागि त्यसले बाधा पुर्याउँछ। अनि ज्ञेय आवरणले मोक्ष र अनि सर्वज्ञात दुई मध्ये मूल सर्वज्ञात अथवा बुद्ध प्राप्त गर्नको लागि त्यसले बाधा पुर्याउँछ। त्यसको कारणले क्लेश र ज्ञेय आवरण भने दुई। तेस्रो, आफ्नो चित्तमा भएका क्लेश र ज्ञेय आवरण आदि त्यागिएका भनेर के माध्यमबाट, मार्गको माध्यमबाट भन्यो नि त। मार्गको उपाय मार्ग सत्यको माध्यमद्वारा चित्तमा भएका दोष, सूक्ष्म र स्थूल रूपी क्लेश र अनि ज्ञेय आवरण दुई त्यागिएको निरोधको गुणलाई के भनिन्छ, निरोध सत्य भनिन्छ है। फेरि अर्को एउटा अनि लक्षण परिभाषा के छ भन्दाखेरि अथवा निरोध सिद्ध गर्ने बाधाविहीन अविरल अनि पदको एकै खालका अनि आवरण त्यागिएका निरोधलाई निरोध सत्य भनिन्छ भनेर। जस्तो कि अब दर्शन मार्गमा पुग्दाखेरि 5 मार्गमध्ये दर्शन मार्गदेखि माथि जाँदाखेरि दर्शन मार्ग, त्यहाँदेखि माथि अनि के अरे भावना मार्ग भनेर आउँछ नि त। त्यस्तो मार्गहरूले आफ्नो अविरल अनि क्लेशहरू त्यागिँदै जान्छ। त्यस्तो त्यागिएको एउटा अनि निरोध प्राप्त हुँदै हुँदै जान्छ हो। त्यसको कारणले निरोध सिद्ध गर्ने, निरोधमा विभिन्न प्रकारको निरोध छ, त्यस्तो निरोध सिद्ध गर्ने बाधाविहीन अविरल भनेर घोकल आफूले त्याग्नु पर्ने त्यस्तो चिजलाई त्यागिएको एउटा निरोधलाई पनि के भनिन्छ, निरोध सत्य भनेर भनिन्छ है। जस्तो कि
दर्शन मार्गमा पुग्दाखेरि, तेस्रो मार्गमा पुग्दाखेरि त्यो तेस्रो मार्गले आफ्नो चित्तमा भएको एउटा अनि दोष त्याग्नुपर्ने हुन्छ। त्यस्तो दोष एउटा त्याग्दाखेरि त्यो त्यागेको एउटा निरोध पाउँछ, त्यसले पनि निरोध सत्य भन्छ। फेरि त्यहाँदेखि माथि भावना मार्गमा जाँदाखेरि भावना मार्गमा पनि 9 प्रकारको भूमिहरू हुन्छन्। त्यो एक एक भूमिहरूले आफ्नो अविरल अनि त्याग्नुपर्ने क्लेशहरू त्याग्छन्। त्यस्तो त्यागेको एउटा निरोध हुन्छ, त्यसले पनि निरोध सत्य भन्छ है। हो त्यसको कारणले त्यसको परिभाषा भनौँ, त्यसको लक्षणमा 2 प्रकार रहेछ नि त। पहिला चाहिँ के रहेछ, निरोध सत्य प्राप्तिको आधार उपाय मार्ग सत्यको द्वारा चित्तमा भएको दोष स्थूल र सूक्ष्म क्लेश एवं ज्ञेय आवरण आदि त्यागिएका निरोधको गुणलाई निरोध सत्य भनेर भनिन्छ। या अरू के भन्न सक्छ भन्दाखेरि निरोध सिद्ध गर्ने बाधाविहीन अविरल पथको एकै खालका अनि आवरण त्यागिएका निरोधलाई पनि निरोध सत्य भनेर भनिन्छ। त्यसको कारणले निरोध सत्य भने कस्तो रहेछ, यो हाम्रो चाहिँ यो निरोध सत्यको लक्षणबाट परिभाषाबाट हामीले बुझ्नुपर्छ त, त्यो एउटा। अब त्यसपछि यहाँ बुझ्नुपर्ने एक कुरा के रहेछ भन्दाखेरि सामान्यतया दुःख नचाहेको कारण दुःख वेदनाको विपरीत एक सुख वेदना भए पनि भनेर हामी सबैले के हो त दुःख नचाहिने हो, दुःख चाहिँदैन भन्छ। दुःख नचाहिने भनेर त्यस दुःखको वेदना जुन छ, दुःखको महसुस जुन छ, त्यसको विपरीतमा एउटा सुख हामीले भोग्ने गर्छन्। तर पनि यो सुख चाहिँ के हो त भन्दाखेरि तत्कालको सुख हो है, उत्कृष्ट सुख होइन, परम सुख होइन, त्यो चाहिँ तत्कालको सुख हो। जस्तै कि भोग लाग्यो भने म खाना भोग लागेको जुन दुःखको महसुस जुन गरिरहेको छ त्यो अनि हटाउनको लागि खाना पायो भने एउटा सुख पाउँछ नि त, त्यो चाहिँ तत्कालको सुख हो नि त। त्यो खाना खाएर सदैव भोग नलागेर बस्ने त्यस्तो होइन नि त, त्यो के हो त अनि तत्कालको सुख हो। त्यसै गरी हामी 3, 4, 6, 7 वर्ष भनौँ त्यस्तो काम गरेर एकदमै थकान महसुस हुने बेलामा त्यो चाहिँ के हो त दुःखको एउटा महसुस हो, दुःखको वेदना हो। त्यो दुःखको वेदनाको विपरीतमा एउटा सुख, अब म चाहिँ अलि फ्रेस हुनुपर्छ भनेर 2-3 महिना छुट्टीमा गएर अलि महसुस सुखले बस्ने, खुसी आनन्दले बस्ने त्यस्तो हुन्छ नि त, रमाइलो गर्छ नि त, त्यो चाहिँ के हो त सुखको महसुस आइरहेको छ। तर पनि यो सुख चाहिँ तत्कालको सुख हो, परम सुख होइन भनेको यहाँ भन्न खोजेको यो है। सुख वेदना भए तापनि त्यस अनुसार त्यो सुख विपरिणाम दुःख बाहेक सम्यक सुख होइन अरे। हो त्यस्तो सुख चाहिँ के हो भन्दाखेरि विपरिणाम सुख होइन, परम सुख होइन, त्यो चाहिँ फेरि के हुन्छ त दुःखमा परिणत हुन्छ। त्यसको कारणले विपरिणाम दुःख बाहेक भनेर यो चाहिँ के हो त विपरिणाम दुःख हो। दुःखमा 3 प्रकारको दुःख छ नि त, दुःख त विपरिणाम दुःख, संस्कार दुःख भनेर त्यो 3 मध्ये अनि विपरिणाम दुःख हो भनेको तत्कालको सुख हो, संसारकै सुख के अरे तत्कालको सुख हो। तर पनि वास्तवमा त्यो के हो त दुःख नै हो भनेको है। विपरिणाम दुःख बाहेक सम्यक सुख होइन, यथार्थ सुख होइन, वास्तविक सुख होइन, परम सुख होइन भने त्यो। त्यसो हुनाले वास्तविक सुख त्यस्तो सुख नभई फलरूपी दुःख र त्यसको कारण सहितलाई प्रतिपक्षको बलले निषेध गर्न सकेमा भनेर यहाँ त्यस्तो हुनाले हो। त्यस्तो भएको कारणले अब वास्तविक सुख चाहिँ कस्तो छ भन्दाखेरि त्यस्तो सुख नभई भन्दाखेरि कस्तो विपरिणाम सुख अथवा तत्कालको सुख नभई फलरूपी दुःख र त्यसको कारण सहित भनेर फलरूपी दुःख भन्दा के हो दुःख आर्य सत्य भित्र भएको दुःख त अनि विपरिणाम दुःख संस्कार दुःख भने त्यो चाहिँ फलरूपी दुःख हो नि त। फलरूपी त्यस्तो दुःख र त्यसको कारण भनेको के हो त समुदय सत्य हो नि त, कर्म र क्लेश भने त्यो हो। त्यस्तो दुःख र त्यसको कारण सहित भनेर दुःख र दुःखको कारण दुवैलाई प्रतिपक्ष गरेर युद्ध गरेर अनि युद्धको बलले अथवा प्रतिपक्षको बलले त्यो दुःख र दुःखको कारण दुवैले जुन अनि के अरे नाश गरेको
दुःख र दुःखको कारण दुवैले काटेको हुन्छ नि त, हो त्यस्तो काट्न सक्यो भने है, निषेध गर्न सकेमा अनि बल्ल के हुन्छ त, चार धर्म नियम भनेर छुगी दोम्सी भने त्यो भित्र सबै संस्कार अनि अनित्य हुन् भनेर सबै प्रकारको जुन संस्कारहरू जुन धर्महरू छन् त्यो सबै अनित्य हो, नित्य होइन, परिवर्तन हुँदै जान्छ। सबै शास्त्र धर्म दुःख हुन् भनेर सबै शास्त्र भन्दाखेरि सबै धर्म जुन कर्म र क्लेशद्वारा जुन आउँछ त्यसले के भन्छ, शास्त्र धर्म भन्छ। त्यस्तो शास्त्र धर्महरू सबै के हो त, दुःख हो भनेको कारण के हो त, त्यो सबै कर्म र क्लेशद्वारा उत्पन्न भएको, त्यसको कारणले सबै शास्त्र धर्म दुःख हुन्। सबै धर्म शून्य हो भनेर सबै प्रकारका धर्महरू के हो त भन्दाखेरि स्वतन्त्र रूपले अनि सिर्जना भएको छैन, स्वतन्त्र रूपले उत्पन्न भएको छैन। त्यसको कारणले सबै धर्महरूको वास्तविक स्वभाव के हो त, शून्यता हो। अनात्मा तथा निर्वाण नै के हो त, शान्त हो भनेर अनात्मा अथवा नैरत्मा पनि भन्छ। तोङसिङ दामे भने न्याङेले दे भने शिव हो भनेर निर्वाण नै के हो त, शान्त हो भनेको। निर्वाण प्राप्त गरिसकेपछि कर्म र क्लेश त्यागिसकेको हुन्छ। कर्म र क्लेश त्यागिसकेपछि त्यहाँबाट आएको दुःखहरू सबै शान्त परिसकेको हुन्छ। त्यसको कारणले निर्वाण प्राप्त नै के हो त, शान्त हो भने भन्नुभए चाहिँ त्यस प्रकारका दुःख निरोध गरेको अनि निर्वाण चाहिँ के हो त, वास्तविक शान्ति भएको कारण यही अनि प्राप्य सुखको परिचय गराउन निरोध सत्य बताउनु भएको हो भनेर। त्यस्तो दुःख र दुःखको कारण सहित त्यागेको चाहिँ के हो त, परम सुख हो, शान्त हो, निर्वाण नै शान्त हो। त्यसको कारणले त्यो चाहिँ के हो त, दुःख अनि दुःख र दुःखको कारण दुवैलाई निरोध गरेको हो नि त, दुःख र दुःखको कारण दुवैलाई निषेध गरेको, दुःख र दुःखको कारण दुवैलाई जरादेखि नाश गरेको, काटेको हो। त्यसको कारणले अनि यो नै के हो त, त्यस्तो निरोध अथवा निर्वाण भने चाहिँ हामीले प्राप्त गर्नुपर्ने त्यो हो। हामीले सुख चाहिन्छ भने सुख शान्त नै त्यही हो, वास्तविक त शान्त। त्यसको कारणले यो चाहिँ हामीले प्राप्त गर्नुपर्छ भनेर शास्त्र शाक्य गौतम बुद्धले यदि सुख चाहिन्छ भने सुख यो प्रकारको सुख चाहिँ यस्तो प्रकारको सुख चाहिँ अनि प्राप्त गर्नुपर्छ भनेर उहाँले तेस्रोमा निरोध सत्य चाहिँ बताउनु भएको। बुझ्नुभयो है? गराउन निरोध सत्य बताउनु भएको हो। यसका दुई प्रकार छन् भनेर अब निरोधमा कति प्रकारको निरोधहरू हुन्छ भनेर भन्दाखेरि त्यसमा दुई प्रकारको छन् रे। दर्शन हेय अथवा दर्शन मार्गद्वारा त्यागिने विषय आदिलाई निरोध गरिएको निर्वाण भनेर। एउटा चाहिँ के रहेछ, दर्शन हेय। दर्शन हेय भन्दाखेरि दर्शन भनेको के हो त, अनि यहाँ चाहिँ दर्शन भनेको थोवा भनेको दर्शन थोवा, हेय भनेको पाङ्वा निषेध गर्ने है, त्याग्नु पर्ने। दर्शन हेय भन्दाखेरि दर्शन मार्गले त्याग्नु पर्ने भन्ने त्यो है, त्याग्नु पर्ने अनि त्याज भन्छ नि त। दर्शन हेय दर्शन मार्गले त्याग्नु पर्ने त्याजलाई दर्शन हेय भन्छ। अब दर्शन भनेको के हो त भन्दाखेरि तेस्रो मार्गमा पुग्दाखेरि त्यसको नाम चाहिँ अनि दर्शन मार्ग भन्छ। के दर्शन गरेको भन्दाखेरि शून्य त साक्षात दर्शन भएको कारणले त्यो मार्गमा पुग्दाखेरि अनि दर्शन मार्ग भन्छ। जो पुद्गल जो पुरुषले शून्यत सबै धर्म समस्त धर्महरू शून्यत हो भनेर त्यो शून्यत चाहिँ प्रत्यक्ष बोध गरेको, साक्षात बोध गरेको अथवा साक्षात दर्शन भएको कारणले त्यो दर्शन गरेको जुन चित्त हुन्छन् त्यो चित्त युक्तको पुद्गललाई अनि थोङलम्पा भनेर दर्शन मार्गमा पुगेको पुद्गल भनिन्छ है। त्यसको कारणले दर्शन मार्ग भने दर्शन के हो त, शून्य त साक्षात दर्शन गरेकोलाई बुझिन्छ दर्शन भनेर। अनि दर्शन हेय भन्दाखेरि त्यस्तो शून्य त साक्षात दर्शन भएको कारणले शून्य त अनि साक्षात अनि प्रत्यक्ष बोध भएको कारणले त्यस्तो बोध हुँदाखेरि त्यो बोध गर्ने मन जुन छ, चित्त जुन छ त्यसले अनि त्याग्नु पर्ने त्यसको अविरल भनौँ त्यसको विपरीत अपोजिट एउटा
त्याग्नुपर्ने क्लेश हुन्छन्, एउटा प्रकारको क्लेश हुन्छन्। त्यो क्लेशलाई त्याग्दाखेरि त्यो त्यागेको एउटा निरोध, निषेध गरेको एउटा निरोध प्राप्त हुन्छन्। त्यसको कारणले दर्शन हेय अथवा दर्शन मार्गद्वारा त्यागिने विषय आदिलाई निरोध गरिएकोले निर्वाण भनेर यसरी पनि एउटा छ, एउटा प्रकार चाहिँ। अब दोस्रो चाहिँ के हो त, क्लेश आवरण तथा ज्ञेय आवरण निरोध गरिएको निर्वाण हुन् भनेर। अब एउटा चाहिँ के भन्छ, क्लेश नै है मोहलाई जरादेखि नै काटेको त्यागेकोलाई त्यागेको एउटा निरोध, मुक्ति अथवा मोक्ष भनिन्छ हो, त्यो चाहिँ एउटा हो। अनि एउटा चाहिँ के हो त, ज्ञेय आवरण भनेर। अनि सर्वज्ञात प्राप्त हुनको लागि अनि त्यसलाई बाधा पुर्याउने चाहिँ के हो त, ज्ञेय आवरण भन्यो त्यो हो। त्यसलाई अनि जरादेखि काटेको, जरादेखि त्यसको निरोध गरेको, त्यसलाई निरोध अथवा निषेध गरेर जुन त्यसको अनि निरोध गरेको निर्वाण जुन प्राप्त हुन्छन् त्यो चाहिँ महानिर्वाण भन्छ त्यसलाई। अनि थर्पछेम्बो भन्छ। थर्पछेम्बो भनेको सर्वज्ञातको पद भन्छ, बुद्धको पद अथवा बुद्ध भूमिको पद भनेर त्यो भनिन्छ। त्यसको कारणले क्लेश आवरण तथा ज्ञेय आवरण निरोध गरिएको निर्वाण हुन् भनेर। क्लेश आवरण त्यागेको निरोध चाहिँ निर्वाण चाहिँ के हो त, मोक्ष, थर्पा भन्छ मोक्ष। अनि ज्ञेय आवरण त्यागेको निरोध चाहिँ के हो त, महामोक्ष भन्दाखेरि थर्पछेम्बो अथवा त्यसको अर्को नाम सर्वज्ञात थाम्जेखेम्बा। त्यसै गरी साङ्गे बुद्ध है बोधि भनेर त्यो चाहिँ हो। त्यसको कारणले क्लेश आवरण तथा ज्ञेय आवरण निरोध गरिएको निर्वाण हुन् भनेर। निर्वाण दुई प्रकारको रहेछ है, एउटा चाहिँ क्लेश जरादेखि कटेको अनि ज्ञेय आवरणलाई जरादेखि कटेको मोक्ष र महामोक्ष भनेर एउटा। एउटा चाहिँ के हो त, मोक्ष प्राप्त गर्ने अगाडि जुन त्यसको अगाडि सूक्ष्म अथवा स्थूल अनि त्याजाहरू त्यागिँदै जान्छ दर्शन मार्गदेखि हो। त्यो त्यागिँदै जाँदाखेरि त्यस्तो त्यागिएको निर्वाण एउटा प्राप्त हुन्छ, निरोध है हो। त्यसको कारणले दुई प्रकार, यो चाहिँ हामीले बुझ्नुपर्छ है। त्यो हो चाहिँ त खलेसु त्यस्तो निर्वाण प्राप्त हुने सम्भावना छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण भएको हुनाले त्यसको बारेमा तलको व्याख्याबाट बुझ्न सकिन्छ भनेर। अब यदि शाक्यमुनि गौतम बुद्धले देखाउनु भएको निरोध सत्य भनेको, अनि निरोध सत्य भने यस्तोले भनिन्छ, त्यो निरोध सत्य चाहिँ हामीले प्राप्त गर्नुपर्छ भनेर त्यस्तो हो भने त्यस्तो निरोध चाहिँ हामीले प्राप्त गर्न सक्छ कि सक्दैन? वास्तविकमा त्यस्तो निरोध भने चाहिँ छ कि छैन पहिला है? त्यो निरोध छ भने त्यसलाई हामीले सामान्य हामी व्यक्तिहरूले त्यो चाहिँ प्राप्त गर्न सक्छ कि सक्दैन भन्ने प्रश्न आउँछ नि त। हो, त्यो प्रश्नको उत्तरमा निरोध भनेको यथार्थमा नै छ, सत्यमा छ, वास्तविकतामा छ। त्यो चाहिँ सामान्य हामी व्यक्तिहरूले यदि अभ्यास गर्यो भने त्यो पनि हामीले प्राप्त गर्न सक्छ भनेर कारण सहित उहाँले प्रमाणित गरेको चाहिँ मुनि अब यसको पछि आउँछ, त्यसमा चाहिँ उहाँले भन्नुहुन्छ भनेर यसरी भन्नुभएको छ। अब यहाँसम्म चाहिँ हामी के भयो भन्दाखेरि चार आर्य सत्य मध्ये निरोध सत्य भने त्यसको विषयमा गयो। पहिला शाक्यमुनि गौतम बुद्धले निरोध आर्य सत्य देखाउनु पर्ने कारण के हो, उहाँले किन देखाएको भन्दाखेरि हामी सुख चाहेको कारणले त्यो सोच आधारमा राखेर अनि सुखको परिचय गर्नुभएको हो। अनि त्यसै गरी यो भावचक्र मध्ये उहाँले यसरी औँला उठाएर पूर्णिमाको चन्द्रमा हो त्यसलाई औँला उठाएर निरोध भनेर यसरी प्राप्त गर्नुपर्छ भनेर उहाँले देखाउनु भयो। अनि निरोध सत्य भने त्यसको परिभाषा के हो, निरोध सत्य अनि हामीले अनि के अरे निरोध सत्यको कति प्रकारको हुन्छ भनेर त्यसको विषयमा अनि अहिले हामी यो अध्ययन गरेको है। अनि आज चाहिँ हामी यहीँ राखौँ निरोध सत्यको विषयमा। अनि पछिको श्रृङ्खलामा चाहिँ हामी अब चौथौँ अनि सत्य मार्ग सत्यको विषयमा हामी अध्ययन गरौँ। लसो सबैले धन्यवाद।